गर्ने कुरा क्या यहाँ पीडितहरूको तर्फबाट मैले केही कुरा राख्ने अलिकति भन्छु म. जस्तो सरले भन्नुभयो एउटा अस्ति एउटा सहमति भयो, तर आजभन्दा 7 महिना अगाडि पनि गृह मन्त्रालयले पीडितहरूसँग सहमति गरेका छन् कि यो 7 महिना बिचमा राज्यले के काम गर्यो भनेर पीडितहरूले प्रश्न गरिराखेका छन्. यो सबैको प्रश्न हो. मैले सर अलिकति भनिहालेँ कि त्यतिखेर भनेको कुरा के छ भने जस्तो मन्त्री परिषदले गर्न सक्ने निर्णय चाहिँ सरकारले गर्न सक्छ कि सक्दैन. गृहमन्त्रीज्यू हुनुहुन्छ, क्याबिनेट बसेर हल गर्नुपर्ने विषयहरू जस्तो कानुन बनाएर छानबिन समिति भुषाल सरको प्रतिवेदनले सबै कुरा भनेको छ. अब फेरि अर्को कुन समिति चाहियो हामीलाई? होइन आयोग जो बनाएको छ, हामीले त हामीले सूचना पनि सुन्यौँ, समाचारमा पनि भन्यौँ, होइन सूचना छ मन्त्रालयमा, सूचना छ यो कुरा. सम्झौतामाथि सम्झौताले हल गर्दैन, कार्यान्वयन गर्नु पर्यो. त्यसो हुँदाखेरि चाहिँ मन्त्री परिषदले निर्णय गर्न सक्छ. अहिले हाम्रो सबैको कुरा के हो भने मन्त्री परिषदले एउटा निर्णय गरिदियोस्. के निर्णय गरिदियोस् भन्दाखेरि चाहिँ जो फर्जी तमसुकहरू छ, जसका कारणले मान्छेहरू चाहिँ जेलमा गएका छन्, जसका कारणले जग्गा धनी सबै लिलाइ भएको छ, त्यो फर्जी तमसुक चाहिँ मदरको घोषणा गर्न सक्छ कि सक्दैन मन्त्री परिषदले भन्ने कुरा हो. सबैको कुरा माग के हो भने त्यो फर्जी तमसुक बदरको निर्णय मन्त्री परिषदले गरोस्. त्यसो भएपछि बल्ल अनि छानबिन समिति हुन्छ के कुन फर्जी हो कुन फर्जी होइन भनेर. जिल्लामा चाहिँ पीडितहरूकै सहभागितामा छानबिन समिति बनेर अनि बल्ल काम हुन्छ नि त. यो त अब यसो गरौँ न, तपाईँहरू 5 जना जति आउनु, यी पछिका कुराहरू जति कुराहरू राखेर हामी छलफल गरौँ. सरकारले यहाँ तोकिसकेका छ श्रीमान, केस तोकिसकेका छ. पहिला मिटर ब्याजको उसमा के अरे असोज 1 गते श्रीमान जब निले सरकारले घोषणा गरिदियो हो त्यो अपराध हो. त्यो अपराधी घोषणा गरेपछि अपराधीलाई त कारवाही गर्न पर्यो नि श्रीमान. कानुनले भन्न पर्यो, यो कसैले मुखले भनेर होइन, यो कानुनैको धारामा के अरे सहमति हो यो. तर सहमतिमा के हो भने हामी त्यहीमा अगाडि लागिरहेछौँ क्या. कसैलाई अपराधी घोषणा गर्नको लागि चाहिँ अब तपाईँहरूले अस्तिको सम्झौता देखाएर मान्छेलाई पठाउन मिल्दैन. हामीले तपाईँहरूले गरेको निर्णय पनि सुनेका छौँ. हिजो तपाईँहरूले बनाएको जुन आयोग छ, त्यो आयोगको अध्यक्षले हामीलाई थाहा छैन मलाई भनेर अनलाइन खबरमा न्युज आएको छ. तपाईँहरूले गरेको सम्बन्धित काम पनि हामीले हेरेका छौँ कि. त्यसैले तपाईँहरूले यो ढाकछोप गर्न हुँदैन. हामीलाई अन्तिममा हामीले भने जवाब चाहियो. तपाईँहरूले क्याबिनेटबाट हामीलाई 5 नम्बर कुरा तपाईँहरूले क्याबिनेटबाट डिसिजन गर्ने कुरा कहिले गर्नुहुन्छ होइन, यो लागू कहिले गर्नुहुन्छ? अब आयोग देखाउन मिल्दैन, आयोग देखाउन मिल्दैन तपाईँहरू, आयोग देखाउन मिल्दैन. अब अझ 3 महिना तपाईँहरू अदालतसँग सेटिङ गरेर किसान मजदुरको जमिन लुट्ने बाटोमा जानुभयो तपाईँहरू. यो हाम्रो दुःख यो हो होइन. हामी 8 महिना त्यो सम्झौता सिरानीमा राखेर बस्यौँ. यो सम्झौता चिरै चमार भन्ने मान्छेको सिरानीमा देख्दा म रातभरि रोएको छु. नवलप्रासीको चिरै चमारको सिरानीमा यो सम्झौता देख्दा तपाईँहरूले अहिले एउटा सम्झौता देखाएर यसरी विश्वस्त ढङ्गले भन्न चाहनुहुन्छ. अर्को कुरा, तपाईँहरूले वार्ता टोली तपाईँहरूले बनाइदिने होइन, यो समितिले बनाउँछ. 5 जना आउनुहोस् किन भन्नुहुन्छ? समिति हरेक जिल्लाको मिटर ब्याजको कुरा प्रकृति स्वरूपहरू फरक छ. तपाईँहरू कहाँ कहाँ घुम्नु भएको छ, कति कति देख्नु भएको छ होइन. त्यसो हुँदाखेरि तपाईँहरूले यतिजना आउनुहोस् भन्नु भएन. हामी हाम्रो वार्ता टोली आउँछ, तपाईँहरूले वार्ता टोली बनाउनुहोस्, चिठी पठाउनुहोस् हामीलाई वार्ता टोलीको. श्याम परदेशीसँग मैले 4 लाख तर मैले 12 लाखको हाम्रो गाउँघरमा व्यवहारमा हुन्छ त मसँग अलिकति बढी नै कागज बनाउनु. तर मैले 4 लाखको कागज बनाएको 12 लाखको बनाएको छ. एउटै म श्रीमान र श्रीमतीमा 2 जना गएर मैले उठाएर बोडेको छु. तर एउटा मेरो तमस निस्केको छ 18 लाख, एउटा 37 लाख. अनि एकजना हाम्रो दिदी बहिनी सरलाईको 50,000 लिनुभएको छ, 1 करोड 35 लाखको कागज छ श्याम परदेशीसँग. अहिले हामी उहाँ श्याम परदेशी जेलमा हुनुहुन्छ. हामीले मेरो हामी उसको धाउधाउ हामी घरमा जान्छौँ, तर उहाँसँग हामी के पाएको छु? उसको मुद्दा चलिरहेको छ. हामी केही अदालतनिर हामी केही बोल्न सक्दैनौँ, न्यायाधीशको अगाडि हामी केही गर्न सक्दैनौँ. ठिक छ, अब 2 जना है, उहाँ र उहाँ 2 जनाले नै अनि हामी भन्छौँ है त. नमस्कार, मेरो नाम कृष्ण देवी राठौर.
नलपरासी बर्दघाट नगरपालिका पाँच भाडाको बन्दाबाट अनि मेरो चाहिँ यस्तो भयो, मैले 10 लाख रुपियाँ लिएको थिएँ, 10 लाख रुपियाँ लिएँ, 5 लाख चाहिँ मैले त्यसलाई 1 वर्षमा फिर्ता दिएँ, अनि त्यहाँबाट मेरो बुढालाई बाइकले हानिदियो, म भैरवमा मेडिकलमा 6 महिना बसेको थिएँ, त्यति बेला उसले के गर्यो, त्यति बेला मेरो जग्गाको पुर्जा निकालेर अनि उसले लिलामी गरेर आफ्नो नमनम सारी गरेछ, अनि मैले भने मेरो 10 दुर जग्गा छ, म कहाँ जान्छु, 3 बच्चा छ, भन्दाखेरि के भन्छ, तपाईँहरू जहाँ जानु हामीलाई मतलब छैन, जग्गा चाहिँ म लिन्छु, अनि त्यही गरेर मैले त्यसमा घर बनाइदिएछु, घर बनाउँदा अस्ति के भने तपाईँहरू घर खाली गर्नु न त हामीले बस्न दिन्न, मैले भने त्यसो हामी घरमा 3 फ्यामिली छौँ, हामीलाई मारिदिनु कि त जहर ल्याएर दिनु, हामी मर्छौँ अनि बल्ल जग्गा, मैले भने तपाईँको पैसा लिनु न, मैले त 5 लाख दिएछु, अब जति रकम दिन पर्ने हो म दिन्छु, भन्दाखेरि 50 लाख दिऊ भने, अनि मैले भने 50 लाखको त मेरो सम्पत्ति छैन, मेरो कमाउने मान्छे छैन, श्रीमान त्यस्तो हुनुहुन्छ, म कहाँबाट त्यत्रो पैसा दिन्छु, भन्दाखेरि उसले मानेन, अनि जग्गा मेरो फिर्का फर्ता गरिदिनु, कतिचोटि म उनको घरमा गएको गएर म पैसा जति दिन पर्ने रकम छ म दिन्छु मेरो जग्गा फिर्ता गर्नु, अनि उसले पुर्जा देखाउँछ, मेरो पुर्जा मैसित छ, उसले अर्को पुर्जा देखाउँछ, आफै साहु भएर आफै अदालतबाट लिलामी निकालेर आफ्नो नाममा पुर्जा निकालेछ, अनि एउटा कुरा हजुरहरूसित के छ, हामीलाई हामी पीडित छौँ, उहाँ सिडिओकारले बोलाएर हामीलाई चाहिँ गाली गर्नुहुन्छ उहाँहरूले, हाम्रो पनि ठिक छ, हामी मजगुरीमा लियौँ, हामी त उहाँको पैसा बेइमानी गरेको छैनौँ नि, हामीले लिने बेलामा 2 रुपियाँ ब्याज, अहिले 5 रुपियाँ 10 रुपियाँ सैकडा ब्याजमा तिरेछौँ, अब हामीसित केही उपाय छैन, हामी कहाँ जाने, हाम्रो 3-3 बालबच्चा छ, श्रीमान हुनुहुन्छ, एक्लै कमाउने मान्छे, हामीले के गर्ने, मैले त्यही जग्गा बेचेर सर दिन्छु, मेरो जग्गा बेचेर अनि हजुरको दिन पर्ने रकम दिन्छु, जे पैसा बच्छ म पनि कतै जग्गा किनेर घरेडी बनाएर घर बनाएर बस्छु, भन्दाखेरि हुँदै हुन्न, तपाईँले घर निकाल्नु पर्छ, मेरो 3 जना यो दाजुभाइ छन्, अवधेश र अनि उमाशङ्कर दाई अनि निर्गजले, उहाँहरूले गर्दा मैले त्यो घर दिदी घर नहटाउनु, तपाईँ त्यही बस्नु, जे पर्छ हामी आउँछौँ तपाईँलाई साथ दिन्छौँ, भन्दाखेरि मैले त्यहाँसम्म गएँ, उसले खालि मलाई घर हटा हटा भन्छ, मेरो केही छैन, खालि 10 दुर घडेरी मात्रै छ, तर 50 लाख माग्छ, मैले 50 लाख त उहाँसित लिएको होइन, अनि मैले त 10 लाख दिएको, 5 लाख उहाँलाई दिइसकेछु मैले, अनि 20 लाख उसले तमसुक बनाएको छ, हाम्रो पढाइ लेखाइ केही छैन, तर मैले बेइमानी गर्दैन, किन मेरो पनि एउटा छोरा छ, उसको लिएको पैसा दिन्छु, तर उसले माने छैन, 50 लाख चाहिन्छ भन्छ, मेरो त 50 लाखको केही सम्पत्ति छैन नि, म 50 लाख कहाँबाट ल्याएर दिन्छु, त्यही भएर सरकार हामीलाई निर्णय दिन पर्यो, नभए हामी कि त हामीलाई 20 दिनु हामी मर्छौँ, मर्न तयार छौँ, त्यही भएर मैले आफ्नो 2 शब्द अब त्यो ढङ्गले जालजेलपूर्ण ढङ्गले अब हामी गर्दैनौँ, पारदर्शी ढङ्गले यहीँ बस्छौँ, सार्वजनिक ठाउँमा बसेका छौँ, धर्ना स्थलमा आउनुहोस् तपाईँहरू, हामीले मन्त्रालयमा गएर अर्को गर्नुपर्ने कुरा के छ, हामी यहीँ छौँ, हामी बसेका सबै सबै पीडितलाई हेर्नु, छानबिन गर्नुहोस् या प्रहरी पठाएर, पीडित हुन् कि होइन भन्ने कुरा होइन, तर यो ढङ्गले राज्य नै यो ढङ्गले लाग्न भएन, राज्यले राज्यले त निकास पनि निकाल्ने, राज्यले त यो मुद्दालाई चाहिँ जालजेल गरिदिने होइन नि, यो सिनानीमा राखेर बसेका छन् मान्छेहरू, यो होइन तपाईँहरू अर्को दुईवटा अर्को यस्तै पठाउनु छ, अर्को सिनानीमा राख्छ, सम्झौता कार्यान्वयन गर्न त तपाईँहरूले दिनु पर्यो नि त, हामीले 8 महिना हामीले के गर्यौँ, हामीले के गर्यौँ, तपाईँहरूसँग हामीले मैले खबर पनि गरेको छ, मैले तपाईँलाई खबर गरेर मैले भनेको के भने तपाईँहरू हामी त छलफल गर्दाखेरि भन्थ्यौँ तपाईँहरूको सहमतिको विषय हामीले भन्थ्यौँ, तपाईँले भन्नुभएको थियो होइन त्योभन्दा अर्को छलफल छैन, यदि त्यसो हुँदा हामी समन्वय गर्छौँ, यो तपाईँले भनेको कुरा भन्नु त भएको छैन, पीडितहरूको भन्न त्यसरी भन्न भएन नि, खाएको थिएन भन्न भएन, त्यो त्यसो हुँदा यो असोज एकताले मिलेर बसेका छौँ, अब कुरा भन्न मिल्दैन, अब हाम्रो जवाब यो अब दोहोरो सभा सभा जवाब गर्दैन, यो कहाँ पुग्यो, यो कहाँ पुग्यो, यसमा जमिन जमिन फिर्ता गर्ने गरेको पहल खालि झुटो कुरो, जमिन जमिन फिर्ता गर्न गरेको पहल झुटो कुरो, पहल कहाँ पुग्यो, अब गर्ने पहल कहाँ पुग्यो,
सुन्नु न, यो गर्नको लागि कानुनी हिसाबले अदालतले पनि मान्ने खालको कुरा गर्नुपर्छ नि हामीले, होइन? अदालत त छुट्टै, न्यायिक निकाय त छुट्टै हो। हामीले सरकारले भन्दैमा त सबै कुरा मान्दै आयोगले काम गर्न दिनु पर्यो के? आयोगले नगरिकन त केही पनि हुँदैन। 15 मिनटको बिमारीमा मरियो सर। यो कानुन बिनाको आयोगले के गर्छ? कार्य त्यस बिनाको आयोगले के गर्छ? कानुन बिनाको आयोगले के गर्छ? सुसाइड गरेको छ, जिम्मा लिन तयार हुनुहुन्छ। अझ हामी 3 महिना, अझ 1500 मान्छेलाई झुन्ड्याउन तयार हौ हामी। अझै 3 महिना बसेर तपाईँहरू अब हामीलाई बोल्न दिनुहुन्न। यो हाम्रो हामीसँग गरेको सम्झौता थियो, यस्ता सम्झौता हजारौँ गर्नुहुन्छ उहाँहरूले, यो एउटा उपहार यो विषयमा थोरै मैले 2 लाइन सवालमा राखेँ। यो जुन एक्सप्लेनेसन 2 मिनट सरले मन्त्रालयको तर्फबाट सबै कुरा राखिसक्नुभयो, यो जुन पुरानो सम्झौताको विषय छ नि, सुन्नुहोस् न, बस्नु न एकछिन, एकछिन बस्नुहोस् न। अब हामी वार्ता यही मोडेलमा सबैको समस्यामा त बाटो सम्भव होला जस्तो लाग्यो। ल एकछिन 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 नबोल्नु ल, 1 मिनट मात्रै समय दिनुहोस् न। मेरो तर्फबाट पनि हजुरहरू सबैलाई हार्दिक नमस्कार छ। उहाँ भाइहरू लगायत म्याडमले पनि अस्ति सबै कुरा राख्नुभयो। सरले अहिले चाहिँ मन्त्रालयको प्रवक्ताज्यूले आफ्नो तर्फबाट र मन्त्रालयको तर्फबाट हाम्रो चाहिँ माननीय उप प्रधानमन्त्रीज्यूको तर्फबाट वर्तमान सरकारको यो इस्युप्रतिको संवेदनशीलता र धारणा के छ भन्ने कुरा स्पष्ट गर्नुभयो। माननीय उप प्रधानमन्त्रीज्यूले पदभार सम्हाल्दै गर्दा पहिलो गरेको निर्णय नै मिटर ब्याज समस्या कसरी समाधान गर्ने भन्ने हो, र अहिलेको वर्तमान सरकारले क्याबिनेटबाट गरेको निर्णयहरूमध्ये पनि प्राथमिकतापूर्ण र छिटो भएको निर्णयमा मिटर ब्याजसँग सम्बन्धित निर्णय हो। पक्कै पनि तपाईँहरूले भनेको विषयमा हिजो असोज 1 गते भएको सम्झौतामा के कार्यान्वयन भयो के कार्यान्वयन भएन भन्ने जुन प्रश्न छ, कम्तीमा त्यो सम्झौताले एउटा के गर्यो, कार्यदल गठन गरेर सबै समस्याहरूलाई सूचीकृत गर्यो। त्यो तपाईँहरूको समस्या जब ल्याएर आइसक्नुभयो, तपाईँहरूको समस्या ल्याएर आइसकेपछि सरकारले यो समस्या गम्भीर छ, यो लाइन लङ रुटेड छ, र यो अहिले तुरुन्तै 2 दिनमा समस्या सिर्जना भएको पनि होइन, र यो लामो समस्याबाट ठुलो शोषण भएको छ नागरिकलाई, र यसको पीडाको चाहिँ हद धेरै नै ठुलो छ भन्ने महसुस गरेर नै त्यो कार्यदल गठन गर्यो। कार्यदलले प्रतिवेदन दियो र त्यो प्रतिवेदनको आधारमा सहमति भयो, र त्यो प्रतिवेदनमा आधारित रहेर पक्कै पनि तपाईँ हामीले सोचेको गतिमा काम भएन होला, तर हरेक जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई निर्देशन गयो, र हरेक जिल्ला प्रशासन कार्यालयको कार्यक्षेत्र यो होइन भनेर हिजो भनिन्थ्यो भने सबै मिटर ब्याजसँग सम्बन्धित विषयहरूका उजुरीहरू आएर सङ्ग्रहित भएका छन्। ती उजुरीमध्ये कति उजुरीहरू जिल्ला प्रशासनमा छलफल गरेरै समाधान भएका छन्, कति उजुरीहरू त्यसपछि प्रहरीको कारवाहीको क्रममा गएका छन्, र कति उजुरीहरू अदालतको मा विचाराधीन छन् र यो प्रमुख जिल्ला अधिकारीको समितिले मात्रै गर्न सक्दैन भनेर निचोड निस्किएको अवस्थामा पुनः चाहिँ आउनुभयो साथीहरू, र पुनः आएको सन्दर्भमा यो चाहिँ कानुनी विषय समेत जोडिएको छ, एउटा कानुन संशोधनको कुरा न्यायिक किसिमको आयोग प्रशासनिक विधिबाट मात्रै होइन न्यायिक किसिमको आयोगले यसलाई सम्बोधन गर्नुपर्छ, न्याय क्षेत्रमा गइसकेका विषयहरू छन् भनेर सरकारले महसुस गरेर आयोग गठन गरिसकेको छ, र त्यसपछि यो जुन चाहिँ प्रमुख जिल्ला अधिकारीले मात्र होइन यो त प्रहरीसँग पनि सम्बन्धित छ कारवाहीको विषय, र यो चाहिँ मुद्दासँग सम्बन्धित सरकारी वकिलसँग सम्बन्धित विषय छ भनेर अस्ति नेपाल सरकारले गरेको सम्झौतामा जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रहरी प्रमुख सरकारी वकिल कार्यालयको प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, हामी यहाँ छौँ।
अहिले यी विषयवस्तुहरूमा सरको यहाँहरूको विषयवस्तु लिएर यसमा बोल्ने भइरहेको प्रगति र अहिलेसम्मका गरेका काम कारवाहीका सम्बन्धमा सरले ब्रिफ गर्नुहुनेछ। यहाँहरू एकैछिन शान्त भइदिनु भयो भने हाम्रो यो सहज हुनेछ। सर, हजुरको के सुनेर दृष्टिबन्धक र छिरमा चाहिँ हारे हुनुपर्छ र अदालती प्रक्रियामा भएको चाहिँ मुद्दाहरू स्थिर हुनुपर्छ र भएको चाहिँ जुन फैसला भएको चाहिँ त्यो कार्यान्वयन रोक्नुपर्छ र भइसकेको फैसलाहरू चाहिँ हामीले चाहिँ पूर्ण अवलोकन गर्नुपर्छ र जति पनि पीडितहरू हुनुहुन्छ मिटर ब्याजको कारणले चाहिँ जेलमा पक्राउ गर्नुपर्छ, उहाँले चाहिँ रिहा गर्नुपर्छ इज्जत बमोमित र मिटर ब्याज साहुको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ। म सिराहाको गोलबजारबाट पूर्ण महतो। हाम्रो मुद्दा अदालतबाट हामी वकिल राख्छौँ, वकिलैबाट पीडित बन्छौँ। वकिलले के गर्छ, महिला दिदी दाजुभाइहरूसँग तमसुक बनाउँछ। थाहा हुन्छ, थाहा पनि हुँदैन, त्यस्तो अवस्थामा तमसुक बनाउँछ। के अरे, 1,00,000-71,00,000 तमसुक वकिलले बनाएको छ, 70,00,000 तमसुक बनाएको छ, तमसुक वकिल बनाउँछ हाम्रो सिराहा जिल्लाको वकिल सूर्य कुमार यादवले। अनि मुद्दाको प्रक्रियामा हिजो भर्खरै पूर्णावेदनमा मेरो पेशी थियो, जिल्ला सदर गरेछ। हजुरहरूलाई भन्छु, प्रहरी प्रशासनलाई भन्छु, मन्त्रालयको गृह मन्त्रालयको सचिव साहबले म भन्छु कि तपाईँहरू साँच्चैमा न्याय दिनुहुन्छ भने अरू कुरामा अरू मुद्दामा तपाईँहरू अनुसन्धान रेकर्डले समात्नुहुन्छ, तर म त्यो वकिलको रेकर्ड मसँग 61 छ, नलिएको कुरा बोल्छ त्यसमा। तर मैले अदालतबाट हार खायो, न्यायाधीशहरूले मलाई यहाँ नेपाल बार काउन्सिलमा मुद्दा दिलायो। 75 सालमा मैले मुद्दा यहाँ दर्ता गराएको छु, अहिलेसम्म काउन्सिल केही गरेको छैन। अस्ति हाम्रो मिटर ब्याजको छानबिनमा यहाँबाट गृह मन्त्रालयबाट गएको मान्छेहरू त्यहाँ हामीलाई सोध्छ, कुन मान्छे कुन पार्टीको मान्छे हो। मैले भने एमालेको के, हाम्रो खुर्सीमा बस्ने मान्यजीहरू पार्टीको हुनुहुन्छ कि जनताको छ? जनताको पिरा साँच्चै बुझ्ने हो त तुरुन्तकै तुरुन्त सुनवाई गरिदिनु। यसरी जनताले नरुवाउनु, जनताले रुएको शराब त अब हजुरहरूलाई पर्छ कुन दिन। यति म भन्न चाहन्छु, त्योभन्दा बढी म केही भन्दिनँ। सबैलाई नमस्कार, मेरो नाम रुक्मिनी चौधरी हो, घर सरलाई। म श्याम परदेशी, म श्याम परदेशीको पीडित हुनाले अहिले हाम्रो 5-6 वर्ष भइसक्यो, 72 सालदेखि हामी उहाँसँग श्याम परदेशीलाई हामी जेलमा राखेको छौँ। तर उहाँलाई अहिलेसम्म उसको काम भइरहेछ, हामीले उहाँलाई जेलैमा राखेर हामीले के पाएको छ? म हजुरहरूलाई अनुरोध गर्छु कि उहाँको जस्तो हाम्रो लिखित छ त्यो हामीले उहाँ गर्नु दिनुपर्ने, जुन हाम्रो अदालतको छ खारिज गरिदिनुपर्ने हाम्रो। यति भने म अलिक थोरै विषय राख्छु। सरहरूलाई नमस्कार, म यो सङ्घर्ष समितिको प्रवक्ता पनि छु, सर सहायक प्रवक्ता भन्नु। अनि त्यसपछि त्यो हामी यही आन्दोलनलाई सङ्गठित गर्दै लामो समय म निर्ग नवीन हो, मेरो नाम चाहिँ निर्ग नवीन भरबाजीरा हो। मेरो चाहिँ नयाँ गृह प्रवक्ता आउँदाखेरि पनि उहाँसँग कुरा गरिएको थियो, हामीसँग असोज 1 गते 5 बुधे सम्झौता गरियो, त्यो 5 बुधे सम्झौताको हस्ताक्षरकर्ता एउटा म पनि हुँ। हामी 6 महिना त्यो 5 बुधे सहमति कार्यान्वयनको लागि मजाले बस्यौँ, कहीँ केही पनि गरेनौँ। राज्यले चुनाव छ के छ कसो छ भनि नै रह्यो। त्यसपछि फेरि अर्को एउटा 5 बुधे सहमति भयो, सहमतिमाथि सहमति भयो। पीडितहरूको स्थिति के छ भने अहिले यहीँ छन्। हिजो एकजना मुस्लिम दाई हुनुहुन्छ यहाँ, अकबर मियाँ भन्ने, उहाँ रोजा बस्नुभएको छ, उहाँको राति घरमा लिलामी आएछ, रातभरि मान्छे सुतेको छैनन्। सबै मान्छेको स्थिति त्यस्तो छ। अहिले मधेसको अदालत यति धेरै एक्टिभ छ, एक एक ढङ्गले त्यसरी काम भइराखेको छ। अब अर्कोतिर लिखतहरू अहिले कतिपय चाहिँ कपाली तम्सुकबाट चेकमा साटिँदैछ, अहिले चेक बाउन्सको केसतिर जानको लागि। यो सबै हेर्दाखेरि हामीले यहाँ आउनुपर्ने 3 माग छन्। एउटा, क्याबिनेटबाट डिसिजन गरेर साउ महाजनसँग भएका सम्पूर्ण लिखितहरू खारेज गर्न पऱ्यो।
अर्को अदालती प्रक्रियामा जान रोक्न पर्यो, गएका मुद्दाको फैसला रोक्न पर्यो, फैसला भएका मुद्दाको पुनरावलोकन गर्ने, राज्यले कसरी हो त्यो राज्य संयन्त्रमा कसरी त्यो काम गर्न पर्यो होइन, त्यसपछि त्यो सम्पूर्ण समस्या योभन्दा अगाडि जति पीडितहरूले चाहिँ जे जे गुमाएको छ त्यसको त्यो त्यो कसरी चाहिँ फिर्ता गर्ने हो होइन, कानुन बन्ला के बन्ला आयोग बन्ला त्यो अर्को कुरा भयो, तर अहिले जो पीडित छन् तिनीहरूको अहिले जे हातमा कागज छ तिनीहरूले उन्मुक्ति कसरी पाउने हो, भविष्यमा हुने तपाईँहरूले रोक्नु होला, रोक्ने पहल होला, सबै सबै होला, तर अहिलेको पीडितले चाहिँ पीडितले उन्मुक्ति कसरी पाउने, यो विषयमा चाहिँ क्लियरली तिनवटा कुरा छ। हामीले त्योभन्दा अगाडि हामीसँग भएको पाँच दिनको सहमतिपछि राज्यले कुनै बाटो नदेखाइकन तुरुन्तै कानुन जाने भन्ने कानुनमा जाने भन्ने थियो। त्यतिखेरको मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले मस्यौदा बुझाएको खबर हामीलाई गरेको छ होइन, त्यतिखेरै खबर पाएको थियौँ। गृहमन्त्री रवि लामिछाने आएको छैटौँ दिनमा त्यो गृह मन्त्रालयको टेबलमा गयो भनिएको थियो। अस्ति गृहमन्त्रीले संसदमा भन्नुभयो मस्यौदा गएको छैन, कुन कानुन संशोधन गर्ने कुरा के कुरा हो कसो कसो कुरा हो भन्नुभयो, एकातिर अवस्थाको त्यस्तै भइरहने। त्यसो हुँदाखेरि चाहिँ यो समस्याको समाधान कसरी हो, यो वार्ता पनि यही हो, छलफल पनि यही हो, भन्नपर्ने कुरा पनि यति छ। हामीले यो कुरा तपाईँहरूले अब हामीले कहीँ हस्ताक्षर गर्न नपरोस्, हामीले जे माग राखेका छौँ त्यो राज्यले फास्ट ट्र्याकबाट कानुन बनाउन 8 दिनमा कानुन बन्दो रहेछ, वकिलहरूसँग पनि छलफल गऱ्यौँ, हामी कानुन बनाऊ, 8 दिनसम्म धर्ना बस्छौँ होइन, 8 दिनसम्म कानुन बनाऊ, त्यसपछि चाहिँ अदालती प्रक्रियाको बारेमा कहाँ कहाँ समन्वय गर्नुपर्ने हो, यही राज्य हो आखिरमा होइन, कार्यपालिका व्यवस्थापिका न्यायपालिका पनि यही राज्यको एउटै संयन्त्रभित्र छ, त्यसले त्यो किन ऊ भइराखेको छैन, राज्य यता अर्को काम गरिराखेको छ, अदालत अर्को काम गरिराखेको छ, हामी कुर्दा कुर्दा अब 3 महिना अदालत कुर्ने हो भने सबै मान्छेको जमिन जान्छ, सबै मान्छेको जमिन लिलाम हुन्छ, हामी 3 महिना कुर्ने धैर्यता छैन, त्यसैले निर्णायक आन्दोलनको चरणमा छौँ हामी। मेरो नाम पूर्वाधार थापा हो, मिटर ब्याज तथा ठगीपरि किसान मजदुर सङ्घर्ष समितिको उपाध्यक्ष भयो। के भने सरकारले जुन हामीसँग 5 बजे सम्झौता गर्यो र सिबिआईले साउ महाजनलाई 2-4 जना साउ महाजनलाई पक्राउ गरेर लिएर गयो, सिआइबीले पक्राउ गरेर जिल्ला पठाइयो, जिल्लामा गएर उहाँहरूलाई मुद्दा चलाइयो है, मुद्दा चलाइसकेपछि पनि उहाँहरू अब आफ्नो आफ्नो तरिकाले धरोटीमा छुट्नुभयो, कोही 4 लाख कोही 1 लाख गरेर छुट्नुभयो, छुटिसकेछ, मुद्दा लडेका छौँ हामीले, प्रमाण पेस गरेका छौँ, जति सक्छ हामीसँग भएको प्रमाण पेस गरिरहेछ, अहिले म मुद्दा लडिरहेको छु, म जस्तै सबै धेरैजना लडिरहनु भएको, तर पनि हामीले दिएको कागजले पनि उहाँहरूलाई त्यो न्यायले त्यो भनौँ अदालत सुनेन। जस्तो मैले मेरो बाबुसँग कारोबार गरेँ, मैले पैसा ल त्यो साउलाई पैसा हालेछ नि, त्यो पैसाको पनि मतलब भएन, त्यो रेमिटेन्स गराएर पठाएको अथवा केही गरेर पठाएको त्यसको पनि मतलब भएन, सम्बन्धित मान्छेले नै हाल्नु पर्ने भयो, सम्बन्धित मान्छेले नत्र पनि यो मान्ने हुन्न भनेर अदालतले भन्छ, अनि गर्ने के त यति यहाँ यत्रा मान्छे छन्, यो मान्छेहरू रहरले यहाँ आएको हुन्छ, हामी रहरले आन्दोलन गर्न आएको होइन, बाध्यताले आएको, हामी त हामीले गरिसकेका छौँ, अबको तपाईँ उहाँले निर्वाचित भन्नुभयो अबको 3 महिनाभित्रमा कानुनले यो सरकारले कमसेकम अदालतलाई नोटिस दियो भने हामी सबै रोडमा आएर बस्न सक्छौँ, हामीसँग केही बाँकी रहँदैन, साउ महाजनले जहिले पनि आएर टर्चर गर्छ, दिनदिनको एक प्रत्येक दिन कमसेकम 100-200 जना प्रत्येक जिल्लामा जिल्लाका जिल्ला जोड्ने भने 100-200 जना मान्छेको लिलामी कागज पत्र आइरहेको छ, अनि पैसा हामीले उहाँले तपाईँहरूको कानुनी चुक्नु भएको छ भने हो हामी कानुन चुकेका छौँ, हामीले गल्ती गरेका थियौँ होला त्यतिखेर कानुन चुकेका छौँ, तर त्यो पनि त हेरिदिनु पर्ने सरकार हेर्दैन, हामी त रहरले होइन, कतिले बढी तिरिसकेका छन्, कतिले तिर्दै गएको छ, तिर्दै गएर अब आफ्नो पुरा हुने बेलामा उहाँ साउहरू सम्पर्कविहीन हुन्छन्, यही काठमाडौँबाट समाचार लिएर गएको साउलाई मेरो साउलाई, तर उहाँ गएर जिल्लाले छोडेर 4 लाख गरेर दिनु, जगदीश बानिया भन्ने सायद तपाईँले पनि सुन्नुभयो होला, उहाँ सुस्ताको एउटा साउ हो, उसले एक्लैले भन्छ मेरो 1,000 मान्छे विदेशमा बसेर काम गर्छ, छोराहरू मेरो भएर भन्छ, त्यसको 1,000 छोरा त छैन होला नि, त्यो सुखुर नै भएको भएर होला नि, सबैको घरको उसको सबैको जम्मै उसैको हातमा छ, म एक्लैले ल ठिक छ म एक्लैले गल्ती गरे हो साउबाट भने मैले बेच्या हो भने त्यो म जस्तै 10 जना मान्छेले त्यही साउलाई के अरे त्यो साउले ठगेछ भने त्यो साउले चाहिँ अनि त्यो सरकारले चाहिँ हामीलाई हेरिदिनु नदिन्छ, हामीलाई ठगिरहेछ भने यसले बुझिदिनु नदिन्छ, मुद्दा हालेको छ उहाँलाई 4-5 जनाले हामीले डायरी लेखाएको त्यो उद्यो निवेदन दिएको छौँ, त्यो एकजना उसको सुन्ने हाम्रो नसुन्नु, हामी सबै यस्तै व्यथा छ सर, हामी मैले अहिले पनि लाग्छ भने हामी रहरले आएको होइन बाध्यताले आएको, यदि राज्यले नहेर्ने हो भने हामीले चाहिँ निर्णय गरिसकेका छौँ कि अब यही पीडित जनता गएर
चाहे राज्यसँग लडलिकन गएर साहु महाजनसँग गएर हामी आफै लड्ने, साहु महाजनलाई पुत्ने बाहिर ल्याउने, हामीले आफ्नो तरिकाले कारवाही गर्नेछौँ। अब हाम्रो लास्ट विकल्प हो भने कि यही हो, यहाँभन्दा अगाडि केही छैन। सरकारले राज्यले नगरिदिने भने लास्ट विकल्प यही हो। हामी त मरिसकेको छ, दुई चारजना यो लाखौँ पीडितलाई एक लाख पीडितलाई 1,000 साउले दुःख दिन्छ भने त्यो 1,00,000 पीडित त्यो 1,000 मान्छेले साउलाई मार्न नसक्ने सक्छौँ सर। अब हाम्रो विकल्प भनेको यही हो। अब अन्तिम उपाय यो निरायक आन्दोलनले हामीलाई न्याय दिएन भने हामी चाहिँ गएर साउ मार्न घरमा त्यही गर्छौँ सबभन्दा, अरू केही गर्दैन। नमस्ते, मेरो घर रौतहट हो, नाम शिव शङ्कर महतो। अहिले रौतहट बाडा र सर्लाहीमा नक्ली एउटा छाप यो पटनामा बनिरहेछ। जो गरिब मान्छे छ, जसको घर छैन, त्यसलाई फसाइरहेछ। यो विधि विज्ञान प्रतिष्ठान र न्यायाधीशले मिलेर एकातिर के भन्छ, मसँग ज्ञान छैन, ज्ञान छैन भने यिनीहरू किन बस्नु पऱ्यो? यो घुसखोरहरू भइरहेछ, घुस खाइरहेछ। यदि गरिब हुन पनि पाप हो भने तपाईँहरू हामीलाई बिस दिनुहोस्, हामी छुन्टिनेलाई तयारी छौँ, होइन भने न्याय दिनुहोस्। यो मिटर ब्याजीले छिटोभन्दा छिटो समाउनु पर्यो र यो हामीलाई न्याय दिनुहोस्। तपाईँको आफ्नो भाषामा भन्नु, श्रीमानजीले डराउँछ यसको कुरा, आफ्नै भाषामा 5,000 रुपियाँ अहिले हिजो राति फेरि 9,00,000 रुपियाँ, 9,00,000 के 3 कट्ठा खेत मिल दिया, साल में कैद करवा दिया, अंदर करवा दिया श्रीमान को। मेरा बहुत मजबूरी हो गया जी, एक भी नहीं है बिजनन सा। उन्होंने 10,000 ले लिया, 10,000 हम लिए, 10,000 को ना उसको 12,000 रुपया जमा कर दिया। जमा करने के बाद में फिर भी और 2 कट्ठा वो भी ले लिया, 3 कट्ठा अनुरुद्ध जो अभी जेल में है, 2 कट्ठा बिजनन सा, 5 कट्ठा खेत हम पंजाब गए थे छोटे छोटे नियाने के लिए, पंजाब से खरीद को पैसा कमा के भूखा हम ज्ञानी हैं, कुछ भी नहीं खाते हैं, बहुत पैसा बचा के हम लाया पंजाब से, 10 कट्ठा भी खरीदा वो सीतापुर भंगा में, 10 कट्ठा खरीद को हम अपने घर बैठ गया। हम पर इतना दलाल लग गया छोड़ दो बात, वो 10 कट्ठा ना मेरा खत्म हो गया, मैं फूट पर बैठा है। फिर भी तो कुछ फिर भी आया इतने निशाब लेने के लिए लगे, यहाँ पर निशाब लेने के लिए लगे आया, फिर तो वो तो लात भाँज भाँज के पुलिस वाले सब कुटाई काल कर किया, कल ऐसे कुटाई किया, फिर भी रात चावल मैं सब नहीं खा, भूखा रह गया रात, क्यों डंडा बरसाया, क्यों बरसाया डंडा, हम सब भूखा रात क्यों रह गया, अब भी चावल खाए पेट दुखते हैं, क्यों दुखते हैं पेट, रात चावल नहीं खाए अभी चावल खाए, तय करके उसमें ना पेट को दिखते हैं, तो हमको निशाब चाहिए, इतना जमाना देखो हमको निशाब चाहिए, हमको कुछ नहीं चाहिए, हमको निशाब चाहिए, बस अल्लाह राय झगड़ा पिटा पिटा नहीं चाहिए, पुलिस को डंडा खाने नहीं आया, हम मंत्री से बोल रहा हूँ, हम मंत्री से बोल रहे आप मंत्री को आदमी है, मंत्री जी को जाकर बताइए उसको डंटा क्यों बरसाते हैं, जो ये इतना मिथिला है वो मिथिला तो करवे करेगा, फिर भी इतना पुरुष डंटा नहीं बरसा, फिर डंटा बरसा दिया, क्यों बरसाया डंटा, सारे दुखी हो गया, सारे पीड़ा हो गया, सब किसी को छुरी टूट गई, किसी का हाथ कट गया, किसी को लाठी से, किसी को कांटा गड़ गया, क्यों ऐसे होते हैं जी, हम तो निशाब मांगने आए, हम तो लड़ाई नहीं करने आए, हम तो पिटा पिटा ही नहीं करने आए, हम तो मंत्र से भी हिसाब मांगा, हमको इतने परगना है जी, जो जेल में उसको छोड़ाओ, जिसका भूमि सुधार है खत्म दे उसको भी ठीक करो, जिसको पीड़ित है उसको भी समाप्त हो, नहीं करना को सकते हमको इतने, हमको चंद्रकला मारा चमार लिखुआ चाहे मारा
मोटामोटी यो प्रतिनिधिमूलक जिज्ञासा पछाडि अब सबै बोलेर हुँदैन हैन स्थानीय तहबाट म नभएला आउनु परेछ कमल आउँदैन उहाँको अगुवाईमा हामी यो मुद्दा लिएर आएका थियौँ यहाँबाट आश्वासन दिनुभएको थियो अहिले प्रधानमन्त्री बन्नुभएको छ भर्खर उहाँको निवासमै कुरो भएको थियो सिंह दरबारभित्र यो न्यायको के हुन्छ त्यहाँ पनि बसेर त्यहाँ पनि कुरो भएको थियो अनि जाहेरी दियौँ यसलाई समा त्यो रामबाबु राईलाई समाव पनि अनि समाउँदाखेरि 15 लाख धरौटीमा छोड्यो जहाँ कि बिगो दाबी गरेको थियो एसपी कार्यालयबाट 20.5 करोडको बिगो दाबीमा 15 लाख धरौटीमा छोड्यो त्यसपछि हामी सम्पत्ति शुद्धिकरणमा पनि त्यो जाहेरी दिएको थियो अनि त्यो 15 लाखको विरुद्ध पुनर्वेदन गएको थियो पुनर्वेदनबाट पनि त्यसलाई धरौटीमा होइन कि थुनामा राखेर रा, छानबिन गर्ने आदेश भयो त्यो आदेश सर्लाही जिल्ला अदालतमा पठायो त्यो सर्लाही जिल्ला अदालतबाट एसपी कार्यालयमा गयो एसपी कार्यालयबाट इलाकाहरूमा गयो तर 1.5 वर्ष यो भित्र व्याधि रामबाबु फरार भयो 1.5 वर्षभित्र पनि सम्भव त्यसपछि अस्ति भर्खर 1.5 वर्ष लुकेको मान्छेको पहिलो पेशीमा उसको मुद्दा सुनवाईमा थियो अनि त्यो दिन त्यो सुनवाई हुँदैन स्थगित हो भनेर हाम्रो वकिललाई त्यहाँ खबर भयो त्यो रामबाबुको मुद्दा सुनवाई हुँदैन त्यो पेशी सुनवाई हुँदैन स्थगित हो भनेर अनि 81:05 बजे थाहा हुन्छ कि त्यो मुद्दा दाबीको बाध्यको दाबी नपुग्ने भने निर्णय फैसला भयो भन्ने कुरो आयो जबकि हाम्रो वकिललाई पनि थाहा भएन यो मुद्दा सुनवाई भइरहेको छ मुद्दा स्थगित छ भन्ने हो तर 5:81 बजे फैसला भयो यो के हो यो हाम्रो तराईमा गरिबको निमुखाको न्याय हुँदैन पैसावालाको न्याय हुन्छ मलाई लाग्छ कि सबभन्दा बढी तपाईँको चलखेल पैसाको लेनदेन अदालतमै हुन्छ जुन कि न्यायले भन्छ तर सबभन्दा बढी भ्रष्टाचार मलाई लाग्छ त्यो अदालतमै हुन्छ यसरी गरेको छ हेर्नुहोस् यो उसको श्रीमतीको नाउँको 11 वटा पूजा हो उसको छोराको नाउँमा छ उसको 4 वटा छोरीको नाउँमा छ उसको 4 वटा छोरी विदेश पठाएको छ रामबाबुको आय स्रोत के उसको फ्याक्ट्री छ कि ऊ जागिर छ कि उसको कुनै कम्पनी चलाइरहेछ कि उसको पुर्खौली सम्पत्ति कति हो त्यो यो यति अहिले आएर उसको सम्पत्ति कति पुग्यो यसको उचित छानबिन भएन अनि यता आएर सरकारले आश्वासन दिन्छ कि तिमीहरूको प्रयास हुन्छ सुनवाई हुन्छ उता अदालतबाट लिलाम हुँदै पक्राउ गराउँदै गइरहेको छ जबकि मैले 16 कट्ठा जग्गा दृष्टिबन्द गरेर 11 लाख पैसा लिएँ अनि एक दिन पछाडिको मितिमा 18 लाखको कपाली तमसुक तयार गर्यो दृष्टिबन्द गर्ने दिनै त्यो तमसुक बनायो 11 लाख पैसा लिएको बापतमा 16 कट्ठा जग्गा दृष्टिबन्द गरायो अनि 18 लाखको कपाली तमसुक गरायो अनि त्यसपछि मैले 19 कट्ठा जग्गा बेचेर त्यसलाई 17 लाख पैसा तिरेँ अलि केही पैसा बाँकी बस्यो बाँकी बसेको पैसामध्येमा त्यो 16 कट्ठा दृष्टिबन्द गरेको जग्गा फेरि बेचेर मैले त्यो पैसा साउले नै पुरै लियो 16 कट्ठा जग्गा बेच्दाखेरि 22,88,000 1,43,000 कट्ठामा जग्गा बेच्या हो
त्यो सम्पूर्ण बिहानदेखि लिएर पास गरुन्जेलसम्म सबै पैसा साउले लिएको छ, तर भरपाई छैन, प्रमाण छैन। अब बुझ्नुपर्ने कुरो भन्छ नि कि कानुन छैन तिमी पछाडि बढ, बुझ्नुपर्ने कुरो एक दिन अगाडि 16 कट्ठा जग्गा डिटी बन्द गरेर 11 लाख पैसा दिएको छ, अनि त्यही साउले अनि त्यही ऋणीले एक दिन पछाडि फेरि 18 लाख पैसा लिन्छ। कपाली तमसुकमा त्यो साउले 18 लाख पैसा दिन्छ, त्यो बुझ्नुपर्ने कुरो किन तमसुकमा सही चाहिँ किन गर्दैन? अब त्यही पैसा त्यति गरेन भने त पैसा दिँदैन। दृष्टि बन्धक गरेपछि नै 11 लाख तपाईँलाई दिनुपर्ने भएन त? फेरि भोलिपल्टकै कागजमा तपाईँले फेरि होइन, कागज त त्यही दृष्टि बन्धकसँगै गरायो नि, भोलिपल्ट गराएन नि, तर मिति राख्यो एक दिन पछाडि। यस्तो छ, अब 1 लाख दिँदाखेरि 4 लाखको त मसुद बनाउने, दृष्टि बन्धक गर्दाखेरि अब त्यहाँ चोरी पनि हुन्छ, अब राजस्व चोरी छल पनि प्रक्रिया छ। जस्तो कि दृष्टि बन्धक गर्दाखेरि साउले दिएको जतिको दृष्टि बन्धक गर्नु त्यहाँ पैसा तोकेर, अनि त्यसको अब एकको त 4 साउलाई चाहियो नि, अनि 3 लाखको कपाली त मस 3 दोबा, एकको त 1 लाखको दृष्टि बन्धक भयो, अनि एकको फेरि 3 लाखको त मासु छुट्टै भयो। त्यो मिति चेन्ज गरे हुन्छ तर कागज एकै दिन लेखेको हुन्छ। यस यो बुझ्नुपर्ने कुरो हो, जुन ऋणीले जुन साउले 11 लाख पैसा दिँदाखेरि 16 कट्ठा जग्गा दृष्टि बन्धक गराएर दियो, अनि त्यही साउले अनि त्यही ऋणीले एक दिन पछाडि 18 लाख पैसा दिन्छ लिन्छ, त्यो पनि कपाली त मसुकमा, अनि त्यो 16 कट्ठा जग्गा पनि बेच्यो, 19 कट्ठा जग्गा पनि बेच्यो, अनि अहिले आएर त्यो 18 लाख मसुकको 36 लाखको बिहु जिल्ला सरलाई अदालतबाट भराएको, अनि म पूर्ण आवेदन गरेको छु। यो प्रक्रिया समग्रमा यस्तै छ सबै पीडितहरू। जस्तो कि हाम्रो पहिला हाम्रो सिडिओ साहब यो प्रदीप राज करेल, उहाँको घर हाम्रो घर एउटै गाउँमा एउटै टोलमा पऱ्यो हजुर, हामी एउटा ठुलो समस्या परेको हजुर। एउटा सरलाईको विश्वामित्र भन्ने रिजार्भ रानीगञ्जको हजुर, उहाँसँग मैले 6 लाख रुपियाँ बेचेँ हजुर, उहाँको 6 लाख रुपियाँ दिएँ एक वर्षमा हजुर, उहाँले लिनुभयो, पछिबाट के गर्नु उहाँले चुप लागेर बसिदिनु भयो हजुर। बसिदिनेपछि हजुर के भयो, अहिले हाम्रो एउटा बुढीले 1,70,000 रुपियाँ लिनुभएको थियो हजुर, अदालतबाट मुद्दा गऱ्यो हजुर, मुद्दा गर्दाखेरि हामीहरूको अदालतबाट पक्राउपुटी काटिसक्यो हजुर। अब हामी पुरा बुढी यताउति भागिराखेको छौँ हजुर। त्यस पछाडि ब्याङ्क त्यो जग्गा के गर्नुभएछ हजुर, ब्याङ्कमा राखिदिनु भएछ, ब्याङ्कमा राखेर त्यो जग्गा लिलामीमा आइसक्यो हजुर। गाउँमा आउँदाखेरि हामीहरू त गाउँमा थिएन हजुर, मेरो 4 र छोरा छ, जेठा छोराले भन्छ बुवा त त्यो खेतको लिलामको कागज लाल झन्डा हालिसक्यो रे, एकले हाल्यो त फलाना पऱ्यो रे, मैले त 6 लाख रुपियाँ तिरे थिएँ त कसरी हाल्यो त? 2-3 वर्ष हजुर उहाँले चुप लागेर त्यो साउको नाउँ विश्वमिन्तरै रिजाल नाउँ भन्यो। यस्तो यस्तो समस्या छ हजुर, हाम्रो यो समस्याको लागि केही पहल गर्नु पऱ्यो। प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो एसएसपी साहब, हाम्रो उप प्रधान तथा गृह मन्त्रीज्यूको प्रमुख स्वकीय सचिव पनि हामीसँग हुनुहुन्छ। म चाहिँ जितेन्द्र बस्नेत, अहिले गृह मन्त्रालयको सहसचिव र शान्ति सुरक्षा महाशाखा हेर्छु, र त्यहाँको गृह मन्त्रालयको अहिलेको प्रवक्ता पनि म हो है। म तपाईँहरूलाई सर्वप्रथम त यो विभिन्न देशको विभिन्न जिल्लाबाट मिटर ब्याज पीडितको समस्या बोकेर यहाँ आउनु भएको छ, तपाईँहरूलाई सबैलाई म बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जे जति हुनुहुन्छ सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दछु है। सुरुमा तपाईँहरू देशभरिबाट आफ्नो समस्या लिएर आउनु भएको छ, हामीले अहिले प्रतिनिधिमूलक समस्याहरू यहाँ पनि सुन्यौँ, र हिजो अस्ति पनि हाम्रो साथीहरू आउनु भएको थियो, तपाईँहरूसँग केही कुराहरू गरेर जानुभयो, सिबिओ साहब आफै पनि आउनु भएको थियो होइन। केही समय अगाडि अर्को एउटा समूह पनि आउनुभयो काठमाडौँ, बर्दिवासबाट मार्च पास गर्दै गर्दै हिँडेर काठमाडौँ आउनुभयो, उहाँहरू 73 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो, र तपाईँहरू पनि यसरी आउँदै हुनुहुन्छ भन्ने थाहा पाएको भए हामी उहाँहरूलाई केही समय केही दिन अडाएर हामी सँगै कुरा गर्ने थियौँ,
हामीलाई यो जानकारी भएन कि तपाईहरु पनि यसरी आउँदै हुनुहुन्छ भन्ने गृह मन्त्रालयलाई जानकारी भएन। यसमा सबैभन्दा पहिला के हो भने हाम्रो अहिले प्रधानमन्त्री ज्यूले सम्माननीय प्रधानमन्त्री ज्यूले नै अस्ति आउने अघिल्लो ग्रुप पनि र हजुरहरु आउनु भएको छ, हजुरहरुको समस्यालाई पनि एकदम गहिरोसँग अध्ययन गरेर यसलाई छिटो निकास दिनुपर्छ भनेर हामीलाई बारम्बार भनिरहनु भएको छ। त्यसै गरी अब यो बीचमा अहिले उपप्रधान तथा गृहमन्त्री ज्यू पनि गृह मन्त्रालयमा बहाली भइसक्नुभयो, उहाँले पनि हिजो दिनैभरि हामीलाई भनिरहनु भएको थियो तपाईँहरू गएर पहिला कुरा गर्नुहोस् र उहाँहरूको समस्या बुझ्नुहोस् अनि चाहिँ कुन हिसाबको छलफल गर्नुपर्छ, सरकार तयार छ, छलफल गरेर के निकास निकाल्नुपर्छ, अस्ति अब डिसिजन केही भएको छ होइन भनेर उहाँले पनि हिजो हामीलाई भन्नुभएको छ। त्यही हिसाबले उहाँको नै आदेशअनुसार आज हामी आइरहेछौँ। काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यू पनि हुनुहुन्छ, यहाँको प्रहरी प्रमुख पनि हुनुहुन्छ र हामी यहाँ तपाईँहरूको लागि हामी यहाँ आएको हो। अब मुख्य कुरा के हो भने अब यहाँ धेरै कुरा तपाईँहरूले जति पनि सुनाउनु भएको छ यो चाहिँ कानुनसँग सम्बन्धित र अदालत न्यायसँग सम्बन्धित विषयहरू धेरै छ। पुलिस प्रशासनले अहिले नै गर्नुपर्ने कामको लागि चाहिँ हामीले सबै जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यूहरूलाई 3-4 दिन अगाडि एउटा परिपत्र पनि गरेका छौँ। मिटर ब्याजसँग सम्बन्धित जति पनि उजुरी आएको छ त्यो उजुरीलाई चाहिँ एकदम पहिलो प्राथमिकतामा राखेर तपाईँहरूले हेरिदिनुहोस्, छलफल गराइदिनुहोस्। त्यस्ता खालका चाहिँ मिटर ब्याजीहरू, सुतखोरहरू जसले चाहिँ अब गरिब पीडितहरूलाई चाहिँ अन्याय गर्नुभएको छ, अन्यायको महसुस धेरै नागरिकहरूले गरेको छ, त्यो विषयलाई तपाईँहरूले पहिलो प्राथमिकतामा राखेर हेरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई निर्देशन पठाएका छौँ। र तपाईँहरूले थाहा पाउनु भएको छ हिजो अस्ति भर्खरै सबै देशैभरिका मिटर ब्याजबाट पीडित नागरिकहरूको लागि नै एउटा सहमति भएको छ। फेरि पनि त्यो सहमति मात्रै होइन कि त्यो सहमति भएर नेपाल सरकार मन्त्री परिषदले आयोग पनि गठन गरिसकेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की जो चाहिँ न्यायालयको एकदम स्वच्छ नेतृत्व फिगरको रूपमा पनि चिनिनुहुन्छ, उहाँको नै नेतृत्वमा संयोजकत्वमा चाहिँ आयोग गठन भइसकेको छ। अब त्यो आयोगले यो तपाईँहरूले अहिले जति पनि हामीलाई समस्याहरू बताउनु भएको छ यो समस्याले तपाईँहरूलाई एकदम पीडा दिइराखेको छ, त्यो हामीलाई पनि पीडा भइराखेको छ। अब त्यो समस्या उहाँहरूले जिल्लामा दर्ता भएका जति पनि उजुरीहरू छन् अहिले करिब करिब 3500 बढी उजुरीहरू देशभरिबाट सङ्कलन गरिएको छ, ती सबै उजुरीहरूमा छानबिन गरेर अब त्यसलाई चाहिँ क्याटेगोरी गरेर भनौँ न कुन उजुरीलाई कस्तो खालको चाहिँ समाधान आवश्यक छ त्यो चाहिँ अहिले तत्काल गर्न सकिने पुलिस प्रशासनले गर्न सक्ने अदालतले गर्न सक्ने कसले गर्न सक्ने हो त्यो छुट्याएर अनि त्यसलाई चाहिँ कति कति उजुरीहरू त्यस्तो हुन्छ त्यसको आधारमा समाधान निकाल्ने भनेर त्यो आयोग उच्च स्तरीय आयोग बनेको छ। अब तपाईँहरूले त्यो आयोगलाई त्यो जुन बनेको छ त्यो आयोगलाई काम गर्न दिनुपर्छ भन्ने हाम्रो एउटा गृह मन्त्रालयको मान्यता छ र यहाँहरूलाई हामी हार्दिक अनुरोध पनि त्यो विषयमा गर्दछौँ। र अर्को कुरा चाहिँ हामीले फेरि त्यही निर्णयमा एउटा के गरेका छौँ भने सबै जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला स्तरमा पनि एउटा समिति बनाउने भनेर भनेका छौँ। त्यो समितिमा चाहिँ मालपोतको मान्छे पनि रहन्छ, नापीको मान्छे पनि रहन्छ अनि सरकारी वकिल लगायतका मान्छेहरूलाई त्यहाँ राखेर यो जग्गा जमिनसँग सम्पत्ति पैसासँग मात्रै होइन कि अब पैतृक सम्पत्ति स्थिर सम्पत्तिसँग जग्गा जमिनसँग जोडिएका जति पनि विषयहरू छन् ती विषयहरूलाई कसरी सर्ट आउट गर्ने र त्यो अहिले गठन भएको आयोगलाई कसरी सहयोग गर्ने भन्ने हिसाबले अब त्यो पनि एउटा समिति बनाउने गरी भएको छ। र तेस्रो कुरा चाहिँ अब अदालतमा नपुगेको विषय होइन भर्खरैको नयाँ विषय जो चाहिँ पुलिस प्रशासनभित्रै अनुसन्धान गरेर टुङ्ग्याउन सकिन्छ दुईवटा पक्षलाई राखेर होइन त्यस्ता खालका नयाँ विषयहरू तत्कालै पनि समाधान गर्ने गरी हामीले त्यो पनि अगाडि बढाउने भनेका छौँ। अब यसरी हेर्दाखेरि अस्तिको निर्णय जे आएको छ त्यो निर्णयले देशैभरिका मिटर ब्याजबाट पीडित हुनुभएका नागरिकहरूलाई सम्बोधन गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को कुरा चाहिँ त्यो कानुन संशोधनको जुन विषय छ त्यो कानुन संशोधनको विषयमा अघि एकजनाले भन्नु पनि भयो, हाम्रो माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूले अस्ति संशोधनमा बोल्नु पनि भएको छ, कानुनको मस्यौदा तयार भएर अहिले कानुन मन्त्रालयमा त्यो अगाडि बढिराखेको छ, अब संसदमा जाने प्रक्रियामा त्यो छ, त्यो संसदमा जान्छ र संसदले कानुन पास गर्नुपर्छ। अब त्यसले कानुन बन्ने कुरा चाहिँ फेरि अहिले भनौँ न यहाँहरू 2-4 दिन यहाँ बस्दैमा कानुन
ठ्याक्कै बनिहाल्दैन, त्यसको प्रक्रिया हुन्छ क्या, कानुन बन्ने अलिकति समय लाग्छ, संसदमा गइसकेपछि पनि फेरि त्यो संसदीय समितिमा छलफल हुन्छ, अनि त्यहाँ छुटेका रहेछन् कुराहरू भने पनि फेरि अब अहिले धेरै उठेका विषयहरूलाई पनि समावेश गरेर अलि पूर्ण खालको बनाउनु पर्ने हुन्छ, त्यो भएको कारणले त्यसले केही समय लिन्छ, त्यो केही समय लिने कुरालाई पनि यहाँहरूले चाहिँ त्यसलाई अलिकति ध्यान दिनुपर्ने हामीले देखेका छौँ। यहाँहरूले पक्कै पनि त्यो विषय बुझिदिनुहुन्छ सरकारले अहिले गरिराखेको भन्ने हो, र अहिले सरकारले वास्तवमा अहिले पछिल्लो चरणमा अब अघिल्लो चाहिँ टोलीसँग सहमति गरेको विषय त्यो टोलीको मात्रै त्यो 73 जनाको मात्रै समस्या होइन, त्यो देशैभरिका मिटर ब्याजबाट पीडित यस्ता चाहिँ सुतखोरहरूबाट पीडित समस्या समाधान गर्नका लागि सरकारले लिएको अग्रसरता हो, त्यो सबै तपाईँहरूको पनि समस्या समाधान त्यसैबाट हुन्छ होइन, त्यसैबाट हुन्छ। त्यसो भएकोले अब यो आयोगलाई पहिला हामीले छिटो अगाडि बढाउन खोजिराखेका छौँ, अब एक दुई दिनभित्रै आयोग तयार हुन्छ होइन, उहाँहरूलाई अब बस्ने ठाउँदेखि लिएर सबै कुरा हामी मिलाउँछौँ, अनि त्यस पछाडि उहाँहरूले काम सुरु गर्नुहुन्छ, र उहाँहरूले काम सुरु गरेपछि तपाईँहरूका यी सबै समस्या चाहिँ एक एक त्यहाँ हेरिन्छ। र अब सरकारले अहिले के हो भने यो चाहिँ अब बिचमा कसरी जन्मियो, यो चाहिँ खास गरी मधेस प्रदेशमा र तराईमा एकदम भुसको आगो जस्तो सल्किराखेको चाहिँ हामीले पनि महसुस गरिराखेका छौँ। अब यस्तो हुनुहुँदैन थियो, भइराखेको छ भनेपछि यहाँ राज्यले केही सम्बोधन गरिदिनु पर्यो भन्ने तपाईँहरूको जुन माग छ त्यही अनुसारै राज्य पनि अगाडि बढिराखेको स्थिति छ। अब यो कुरालाई चाहिँ तपाईँहरूले सबैले मध्यनजर गरिदिनुपर्छ भन्ने मेरो हार्दिक आग्रह छ यहाँहरूसँग। अब तपाईँहरूको अस्ति भएको जुन सम्झौता छ होइन, त्यो जुन समूहसँग भए पनि हामीले समूह यो एबिसिडी त्यो भनिराखेका छैनौँ कि सबै 77 जिल्लाका यो विषयसँग सम्बन्धित पीडितहरूको त्यो चाहिँ कुरा हो, त्यो कुरालाई हामीले राष्ट्रिय रूपमा लिएका छौँ, कुनै समूहको रूपमा लिएका छैनौँ। अब त्यसमा तपाईँहरूको अब केही छ भने फेरि पनि हामीले हिजो मन्त्रीज्यूले पनि हामीलाई भन्नुभएको छ, उप प्रधानमन्त्रीज्यूले, तपाईँहरूले उहाँहरूको 4-5 जना प्रतिनिधि बोलाउनुहोस्, उहाँहरूको अध्यक्ष उपाध्यक्षहरू को हुनुहुन्छ लिडरहरू उहाँहरूलाई बोलाएर मन्त्रालयमा ल्याएर अस्तिको जस्तै छलफल गर्नुहोस्, अस्तिको निर्णयहरूमा उहाँहरूलाई कहाँनिर चित्त बुझेको छैन त्यो पनि हुन्छ भने छलफल गर्न सकिन्छ, छलफल गरेर उहाँहरूको पनि कुनै कुराहरू छ भने त्यो पनि हामी निचोडमा पुग्न सकिन्छ भन्ने खालको कुरा भएको छ। अब तपाईँहरूलाई अहिले मैले भनेको कुरामा चित्त बुझ्दैन भने अब हामी तपाईँहरू 4-5 जना जतिको टिम बनाउनुहोस्, गृह मन्त्रालयमा हामी तपाईँहरूसँग बसेर छलफल गर्न तयार छौँ, र त्यस पछाडि निस्केको निचोडको विषयमा अब फेरि मन्त्रीज्यूसँग हामी त्यो विषयमा फेरि छलफल गर्न सकिन्छ होइन, अब त्यो ढङ्गबाट हामी जानुपर्छ भन्ने मन्त्रीज्यूको पनि सन्देश लिएर यहाँनिर आएका छौँ। अब हाम्रो आग्रह के हो भने अब सरकार त अगाडि बढिसकेको छ यो कार्यान्वयन गर्नलाई, अब सरकारले तपाईँहरूले यहाँ बसिराख्दा पनि त्यही नै गर्छ, यो समस्यालाई समाधान गर्न अग्रसरता लिन्छ, समस्या समाधान गर्छ होइन, अब तपाईँहरूलाई यसमा चित्त बुझेको छैन, थप हामी फेरि पनि प्रतिनिधिमूलक केही बस्छौँ भन्ने लाग्छ भने चाहिँ हामी बस्न तयार छौँ, तपाईँहरू आउनुहोस् मन्त्रालयमा हामी बसेर कुरा गरौँ भन्ने अहिले मन्त्रीज्यूको पनि चाहिँ जुन हामीलाई आदेश दिएर पठाउनु भएको छ मैले यो कुरा यहाँहरूसँग राख्छु। र मेरो अर्को व्यक्तिगत हिसाबले पनि तपाईँहरूलाई के पनि आग्रह छ भने अब यहाँहरू यति ठुलो समूहमा यति ठुलो सङ्ख्यामा विभिन्न ठाउँबाट देशको विभिन्न जिल्लाबाट आफ्नो समस्या समाधानको लागि सरकारसँग हार गुहार गर्न आउनु भएको छ होइन, अब यो अब सजिलो हिसाबले यहाँहरू आउनु भएको छैन, अब दुःख कष्ट भोगेर आउनु भएको छ, यहाँ चाहिँ अब यस्तो ठाउँमा तपाईँहरू बसिरहनु भएको छ, सरकार यो विषयमा अत्यन्तै संवेदनशील छ, हामीलाई पनि अत्यन्तै अप्ठ्यारो महसुस भइरहेछ, तपाईँहरूलाई यो रूपमा हामीले देख्न नपरे हुन्थ्यो होइन, यो खालको समस्या नभइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई पनि अप्ठ्यारो, व्यक्तिगत रूपमा मलाई पनि अप्ठ्यारो लागिरहेछ, हामी यो टिमलाई पनि अप्ठ्यारो लागिरहेछ। त्यसो भएको हुँदाखेरि यहाँहरूले सरकारलाई विश्वास गर्नु पऱ्यो पहिलो कुरा, अहिले पछिल्लो चरणमा नयाँ सरकार गठन भएको यहाँहरूलाई थाहा छँदैछ होइन, अघिल्लो चरणमा जे जति कामहरू भएको थियो राम्रो कामहरू, अघिल्लो चरणमा पनि केही राम्रो काम भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, के हो भने पहिला पनि अब गृह मन्त्रालयले समिति गठन गर्यो, मिटर ब्याज समस्यासँग सम्बन्धित विषयहरूलाई उठान गर्नको लागि समिति गठन गर्यो, त्यो समितिले रिपोर्ट दिएको छ, त्यो समितिले धेरै कुराहरू त्यहाँ सुझाव दिएको छ, यी अहिले तपाईँहरूले उठाएका सबै विषयहरू त्यहाँ समाविष्ट छन्, हामीले प्रतिवेदन हेरिसकेका छौँ होइन, तर अब कानुन संशोधन गरेर गर्नुपर्ने विषय र अन्य तरिकाले गर्नुपर्ने विषयमा हामी
आयोग गठन गरेर उच्च स्तरीय आयोग मार्फत जाने भनेर त्यो समिति अगाडिको त्यो समितिको प्रतिवेदन छ त्यसैलाई पनि आधार हामीले मानिराखेका छौँ अगाडि केही भएन भन्ने होइन मन्त्रालय हुँदै हुँदै आयो र अब अहिलेको सरकारले विशेष चासोको साथ हेरिराखेको छ र अब हामी यसलाई एकदम स्पिड अपमा तपाईँहरूको समस्या समाधान गर्नेतिर लाग्छौँ मैले अहिले यति नै निवेदन गर्दै अब यहाँहरूलाई मेरो आग्रह चाहिँ अब अहिले हामीले भनेको विषयमा तपाईँहरूलाई चाहिँ अझै यसमा चाहिँ थप केही गर्नपर्छ जस्तो लाग्छ भने पाँचजनाको प्रतिनिधि बनाएर तपाईँहरू सक्नुहुन्छ हामी त आजै पनि बस्न तयार छौँ होइन तपाईँहरूले त छलफल गरिसक्नु भएको छ पाँचजनाको प्रतिनिधि तपाईँहरू गएर तयार हुनुहुन्छ भने हामी त्यहाँ छलफल गर्न आज पनि तयार छौँ होइन भने अब तपाईँहरूले भोलि भन्नुहुन्छ भने हामी भोलि पनि छलफल गर्छौँ अथवा होइन सरले भनेको कुरा ठिकै हो हामी एकचोटि मन्त्रीज्यूसँग मात्रै फेरि हाम्रो समस्या प्रतिनिधिमूलक ढङ्गबाट सुनाउँछौँ सुनाएर हामी अहिले भएको कुराहरूमा सरकारले गरेको कुराहरूमा हामीलाई चाहिँ चित्त बुझेको छ हामी त्यो सरकारलाई विश्वास गर्छौँ सरकारलाई केही अवधि हामी काम गर्न दिन्छौँ भन्ने लागेको छ भने यहाँहरूले प्रतिनिधिमूलक ढङ्गले मन्त्रीज्यूसँग कुरा गरेर मन्त्रीज्यूलाई आफ्नो धारणा राखेर पनि फेरि यहाँहरू त्यो हिसाबले विश्वस्त भएर जान सक्ने पनि स्थिति त्यस्तो बन्छ भने त्यसको लागि पनि तयार हुनका लागि म यहाँहरूसँग हार्दिक आग्रह गर्दछु र फेरि पनि यहाँहरूलाई म सबैजनालाई एकमुष्ट नमस्कार गर्दै मेरो अहिलेको को प्रतिनिधि सहित रहेर यी विषयहरूलाई छलफल गर्ने किसिमको मेन्डेट पनि प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ त्यसैले पक्कै पनि तपाईँहरूले सोचेअनुसार हामीले सोचेअनुसारको गतिमा यो काम हुन सकेन होला यसका समस्याहरू संस्थागत भएका छन् यो समस्या प्रमुख समस्या भनेर सरकारले महसुस गरेको छ र योसँग सम्बन्धित बन्ने कानुनहरू पद्धतिमा गएका छन् गृह मन्त्रालयले यो चाहिँ तर्जुमाको ड्राफ्ट बनाएर कानुन मन्त्रालयमा पुर्याएको छ र पक्कै पनि बिचमा भएका राजनैतिक परिघटना चुनाव लगायतका कारणले यो प्राथमिकतामा पर्न सकेन र त्यो प्राथमिकतामा पर्न बिचमा नसके पनि अहिले यो उच्च प्राथमिकतामा रहेको छ र यो कुरा सम्बोधन गर्छ सरकारले भन्ने कुराको सन्देश मन्त्रालयको प्रवक्ताज्यूले मन्त्रीज्यूको सन्देश मन्त्रालयको सन्देश सुनाउनु भएको हो र त्यसमा पनि अस्तिको सम्झौताबाट पनि सम्बोधन हुन नसकेका कुराहरू केही छन् भने हामी फेरि चाहिँ सुनेर त्यो कुरालाई समेत समावेश गरेर पुनः नयाँ सिराबाट समेत सम्बोधन गर्न सक्छौँ भनेर सरले प्रतिबद्धता देखाउनु भएको छ र यो कुनै पनि समस्याको रुट कजसम्म पुग्ने र यसको समस्या समाधान गर्ने भन्ने विषय यसै गरी मासमा सम्भव छ भन्ने हजुरहरूलाई लाग्छ भने त मासबाट नै त्यसको निष्कर्ष निकालेर लिखित रूपमा मन्त्रालयलाई दिनुहोला नत्र दोहोरो चाहिँ डायलग हुने र समस्याको चाहिँ गहिराइसम्म पुग्ने र त्यसका समाधानका व्यावहारिक उपायहरू पत्ता लगाउने हो भने त केही हजुरहरूको प्रतिनिधि र केही मन्त्रालयको प्रतिनिधि बसेर थप छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्नुहुन्छ भने पनि मन्त्रालयको तर्फबाट सरले आह्वान गरिसक्नु भएको छ हजुरहरूलाई मन्त्रालय स्वागत गर्छ यसका लागि सहजीकरण गर्छ यहाँ तपाईँहरूको बसाइ जति कठिनपूर्ण भएको छ यसलाई चाहिँ थप सहजीकरण गर्नका लागि हामीले महानगरपालिकालाई पनि अनुरोध गरेका छौँ र तपाईँहरूको यो दुःखद बसाइ र यस्तो चाहिँ दुःखद इस्यु लिएर सधैँ हिँड्न नपरिरहोस् भन्ने कुराकै सन्देश मन्त्रालयको तर्फबाट आएको हो र हिजोको अझै सांस्कृतिक रूपमा भन्दाखेरि हिजोको सम्झौताले समस्यालाई संस्थागत बनाएको छ समस्यालाई लिपिबद्ध गराएको छ र समस्यालाई पहिचान गरेको छ पक्कै पनि हामी स्वीकार गर्छौँ तपाईँहरूको अपेक्षा अनुसारको गतिमा काम हुन नसकेको अवस्था हो र त्यो गति अहिले सरकार दिन तयार भएर नै हामी खटिएर यहाँ आएका छौँ र हिजोका किन चाहिँ ढिलो भयो भन्नेतर्फ जाँदा भोलिको बाटो हामी तय गर्ने कि हिजो रहेका समस्याहरूमा छलफल गर्ने हिजो रहेका समस्याहरूमा छलफल गर्न थाल्यौँ भने धेरै हामी भोलिको हाम्रो चाहिँ यो समस्याको निदानतर्फ पुग्न सक्दैनौँ त्यसैले म पुनः पनि अनुरोध गर्छु यो समूहकै तर्फबाट र मन्त्रालयको तर्फबाट हामी अनुरोध गर्छौँ तपाईँहरूको समस्यामा सरकार र मन्त्रालय संवेदनशील छ र तपाईँहरूका अस्तिका सम्झौताबाट एड्रेस हुन नसकेका केही विषयहरू छन् भन्ने लाग्छ भने नि हामी छलफल गर्न तयार छौँ मन्त्रालयको तर्फबाट र तपाईँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्दछौँ पुनः प्रतिबद्ध छ भन्ने चाहिँ सन्देश हामी दिन चाहन्छौँ मेरो भनाइ यति नै नत्र अब हामी बिदा यहाँ बसिरहनु भएको हुन्छ छोरा सन्तान माध्यममा सबैतिरबाट गृहमन्त्री सुमा पुगिसकेका थियो अघि पनि उहाँहरूले पनि सुनाउनु भयो
मन्त्रिपरिषद में लगे कम सोच तत्काल खारेज करने मैं तो अवैध घोषणा करने रेस पाड़ी थप काम करने भाग यह विषय में मंत्रीजी के सन्देश दिए पठान भाग कि भाई तब विषय में तो यो मंत्रीजी के भन्नभक होने अब यह मस में तो सब कुछ तो यहाँ इंडिविजुअल समस्या धेरे अब यहाँ सब को समस्या सुन्ने मत हो निष्कर्ष तो कहीं आन अब चार पाँचजना प्रतिनिधि बोला मंत्रालय में छलफल करूँ यो तब उठा विषय पर छलफल को लगी एट दरो एजेंडा होनी तो छलफल कर सकता मंत्रीपरिषद ने तो अब मिलने रहे अब कानूनी हिसाबले अदालती प्रक्रिया हिसाबले भोलि अदालतले त्यो डिसिजन लाई चाहिँ पनि कानूनी ढंगबाट मिल्ने रहेछ भने त्यो पनि छलफलको विषय हो त्यसलाई छलफल गर्न सकिन्छ ओपन डिस्कसनमा जाऊ हैन तपाईहरु कुराहरु इश्यूहरु यस्ता यस्ता पॉइंट बनाउनुस् र चार पाँच जना जति प्रतिनिधिमूलक ढंगबाट बसौ छलफल गरौ भन्ने मन्त्रालयको अहिलेको आशय हो अब यहाँ सबैको धेरै थरीको समस्या छ हैन कसैको धेरै ठूलो थोड़े रकम में धेरे जगह अब लिए भर्खर भाई 75,000 में यहाँ 16-17 कट्ठा कति जगह ली सकते कुछ जो धेरे इश्यू सब को आपो ढंग को इश्यू यहाँ हजारों इश्यू लाखों इश्यू है अब यह सब इश्यूला हमें कैटेगोरी करें इस निदान करनाक हमें आयोग प्रपोज कर सब खाल समस्या वहाँ मेन ढंग बड़ हेर एटा तैयार करूँ रिपोर्ट है तो रिपोर्ट तैयार कर सके कानून संशोधन करूर्ने विषय तो हमें अलग नहीं अगड़ी बढ़ाई सकते बाकी कुछ कैबिनेट ने कस्तो खाले डिसिजन करसरी समेटिंग विषय वस्तु कसरी संबोधन कर।